चाहिँ पहिचान पक्षधरहरू लगभग प्रदेश नम्बर एक कोशी प्रदेशको विरुद्धमा आन्दोलन गरिरहेका पहिचान पक्षधरहरू चाहिँ लिम्बुवान किराँत राज्य हुनुपर्छ माग गर्नेहरू प्रदेश नम्बर एकका कोशी प्रदेशका लगभग सबैजना भेला भएका छन् र इलाम दुईको चुनाव लक्षित आमसभा हो यो पूर्णसभा र र्याली र डेकेन्द्रलाई चाहिँ भोट मान्दै उनीहरू यहाँ नारा जुलुस गरिरहेका छन्।